नमस्कार, बिग एफएम 101.2 MHz सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोता साथीहरूमा हार्दिक स्वागत गर्दछु। म सजनाको तर्फबाट कार्यक्रम लोकसाँसमा आज शनिबारको श्रृङ्खलामा पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। अबको एक घन्टा 6 बजेको अवधिभरि यहाँहरूसँगै रहनेछौँ, रम्नेछौँ, रमाउनेछौँ। विभिन्न लोकधोरी भाकाहरूसँगै हामी हरेक सताको 4 दिन यहाँहरू समक्ष रहन्छौँ। आइतबार, सोमबार, शुक्रबार अनि शनिबारको श्रृङ्खलामा कार्यक्रम लोकसाँस सुन्न सक्नुहुनेछ सक्नुहुन्छ र हामीले कहिले यहाँका रोजाई, कहिले हाम्रा रोजाई, कहिले नयाँ भाका, कहिले पुराना भाका र कहिले भने अतिथि कलाकारको साथमा रहने गरेका छौँ, उहाँसँगको कुराकानीमा रहने गरेका छौँ। विशेष भनौँ शनिबारको श्रृङ्खलामा चाहिँ हामी अतिथि कलाकारसँग रहन्छौँ र आज हामी अतिथि कलाकारसँगको कुराकानीलाई जोड्नेछौँ यहाँहरूको माझमा एक घन्टाको अवधिभरि सुनेर अनि मनोरञ्जन लिएर भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा पनि गरेका श्रोताहरूलाई म लोकधारा दोदोल तथा दोहोरी गायिका तुलसी छेत्री, तुलसा जीसी, जे भने पनि आज हामीसँग तुलसा जीसी भनेर चिन्नुहुन्छ धेरैजनाले मेरो विचारमा। एकदम एकदम हामी आज हुनुहुन्छ, हामी कुराकानीमा जोडिँदैछौँ एक घन्टाको अवधिभरि। धेरै व्यस्त हुनुहुन्छ हजुर, अलिअलि धेरै छैन अहिले, धेरै कार्यक्रमहरू पनि भएको छैन त्यही भएर पनि। अहिले चाहिँ बिचमा अलिकति यो कोरोना भाइरसमा केही एउटा चिजले चाहिँ अलिकति पहिला जस्तो हुन दिएको छैन, प्रशासनले कार्यक्रमहरू गर्नलाई पनि निषेध गरेको छ होइन। हजुर एकदम, त्यसैले पनि अलिकति धेरै मेला महोत्सवहरू रोकिएका, धेरै व्यस्त नभएर नै हामीसँग भेट्न पाइयो। धेरै व्यस्त हुनुहुन्थ्यो धेरै कार्यक्रमहरूमा, आज भने मौका मिलेको छ यहाँसँगको कुराकानी, यहाँसँग कुराकानी गर्नको लागि धेरै खुसी लागेको छ। अरू के छ, कसरी यो फुर्सदको समयमा चाहिँ विशेष के गर्न मन पराउनुहुन्छ, के गर्दै हुनुहुन्छ त? फुर्सदको समयमा म घरमै एकदम पारिवारिक पारिवारिक एकदम परिवार धानेर हजुर परिवारसँग एकदमै घुलमिल भएर कुराकानी गरेर बस्न मनपर्छ। विशेष गरी साथीहरूसँग पनि अब प्रोग्राममा कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ, भेट हुनै पाइन्थेन। साथीहरूसँग पनि अलिअलि भेट हुने मौका मिलिरहेछ यो पछिल्लो क्रममा। धेरै व्यस्त हुनुभन्दा त फुर्सदमा धेरै रमाइलो पनि लाग्छ होला कि? एकदमै व्यस्त भएको पनि राम्रो होइन, एकदमै खाली भएको पनि राम्रो होइन, अलिकति ठिकै ठिकै भयो। मेला महोत्सवहरू कार्यक्रमहरूको एउटा सिजन भनौँ न, चलिरहेको बेलामा त दिनदिनै कार्यक्रम धेरै व्यस्त हुनुहुन्छ नि, त्यति बेला चाहिँ अलिअलि आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ। फेरि दिनदिनै कार्यक्रम, त्यही माथि अझै टाढाको यात्रा भनौँ, नजिकको भन्दा पनि टाढाको यात्रामा अलिकति गाह्रो हुन्छ, ख्याल गरेर हिँड्नुहुन्छ होला होइन? अब खासै अब हाम्रो नेपाल त कति नै टाढा छ र एक दिन मजाले हिँड्यो भने 2 दिनमा सकिन्छ, तर पनि त्यो सिड्युल मिलेन भने कहिले पूर्व कहिले पश्चिम जानु पर्यो भने अप्ठ्यारो पर्छ, तर एकैतिर पऱ्यो भने त त्यति सजिलै हुन्छ त्यो पनि। हजुर, यहाँको अतीततिर जान मन लाग्यो मलाई, बाल्यकालदेखिकै कुराहरूबाटै सुरु गरौँ हुँदैन। विशेष यो गीत लोकसङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति समय भयो? 7-8 वर्ष। 7-8 वर्ष हजुर लगभग। 7-8 वर्ष अझै ढिलो लाग्नु भयो जस्तो लाग्दैन यहाँ? म ढिलै आएको खास ढिलै हुनु हजुर, किन सुरुमा त्यति रुचि थिएन कि लाग्न मन लागेन अथवा के भयो? सुरुमा के भयो भन्दाखेरि मेरो आदरणीय पार्वती जीसी दिदीलाई पनि सम्मान गर्न चाहन्छु, दिदी पनि कलाकारै, अनि फेरि सबै कति कति गीत गाउने, एउटै घरको फ्यामिली, दिदी पनि गीत गाउने, बहिनी पनि गीत गाउने भन्ने बुवा आमाको एउटा कुरा हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ खासै यो त्यतातिर लागिएन कि मन हुँदा हुँदै पनि अब त्यतातिर त्यति साह्रै प्राथमिकता दिए जस्तो लागेन बुवा आमाले पनि। बहिनी फेरि खेलाडी, अलिकति अब सबै कति कलाकार हुने भन्ने कुरा जस्तो, पहिला फेरि त्यति धेरै राम्रो हेर्ने तरिका, कलाकारलाई त्यति राम्रो दृष्टिले हेर्ने समय पनि थिएन मान्छेले, अहिले त मान्छेले हल्कै तरिकाले नराम्रो तरिका नराम्रो बाटोतिर जान्छ कि भन्ने सोचाइ छ। अहिले त मान्छेले सबै मान्छेको सोचाइमा राम्रो छैन भने पहिला त झनै थिएन, त्यो कारणले गर्दा पनि अब म ढिलो आएँ, ढिलो आएर पनि म ढिलो आए जस्तो लाग्दैन मलाई। अझै भनौँ, विशेष मैले पार्वती दिदी, पार्वती जोशी दिदीलाई एकदम सम्मान गर्छु, एक अग्रज कलाकार हुनुहुन्छ, लोकसङ्गीतको धरोहरै भन्छु मैले उहाँलाई होइन, एकदम सम्मान गर्छु, उहाँलाई पनि सम्झिन चाहेँ। विशेष त पार्वती दिदीको नामबाट नि यहाँलाई धेरै छिटो अनि धेरैजनाले चिन्न चाहिँ एकदमै छिटो चिन्नु भयो होला जस्तो लाग्छ मलाई, यहाँलाई कस्तो लाग्छ? पार्वती जीसीको बहिनी भएर नि तुलसा जीसी, तुलसा जीसी, जीसी भएपछि जीसी नै होला नि भन्ने तरिकाले पनि धेरैजनाले चिन्नुहुन्छ।
अहिलेसम्म कति दर्जन भनौँ होइन, दर्जन पुग्यो होला नि, 2 दर्जन, 2 दर्जन गीत हजुर निकालिसक्नु भएको छ बजारमा. हजुर यति धेरै 2 दर्जन गीत गाइरहँदाखेरि यहाँलाई एकदमै मन परेको गीत हुन्छ नि, आफैलाई कुनै कुनै गीतहरू आफैले गाएको गीतहरू ठिकै हो भन्ने हुन्छ, कुनै गीत चाहिँ आफैलाई एकदमै मन परेको गीत कुन छ यहाँलाई? मलाई मन परेको कस्तो होला भोलि, मलाई तुलसा जीसी कलाकार हो भनेर चिन्न सफल चिनाउने चिनाउने गीत कस्तो होला भोलि? आफूलाई चिनाउने गीतकै माया लाग्छ. यो बोलेको बोलेको आगो त सबैले थाप्छन्, सुरुमा चिन्नाउने गाह्रो हो, पछि त अब त्यो पछि त सबैले धेरैजनाले चिन्नुभयो. तर चाहिँ पहिला चाहिँ यो गीत तुलसा जीसीले गीत पनि गाउँदो रहेछ है भनेर चिन्नलाई मलाई त्यो कस्तो होला भोलि भन्ने गीत रामजी पौडेल दाई र मेरो आवाजमा रहेको थियो, त्यो गीतले चिनाउन चाहिँ धेरै सफल बनायो. हामीलाई धेरै श्रोता साथीहरूले सुन्दै हुनुहुन्छ, कार्यक्रम लोकसाथ सुन्दै हुनुहुन्छ र धेरैले हामीलाई लाइभबाट पनि हेरिरहनु भएको छ. हामी कुराकानी भन्दा पनि कलाकार भएपछि होइन, यहाँकै आवाजमा यहाँलाई मन पर्ने गीत सुन्न मन लाग्यो मलाई पनि, थोरै गुनगुनाइदिनुहोस् है त. जहिले पनि बजेसी पाउने दास चन्नौ छ क्याम्पसमा जाने बस, कस्तो होला भोलि यही बाटो दोहोरो गर्छ एउटा झिल्के, उसलाई मात्र हेरिरहँझै हुन्छ आज भोलि. जहिले पनि बजेसी पाउने दास चन्नौ छ क्याम्पसमा जाने बस, कस्तो होला भोलि यही बाटो दोहोरो गर्छ एउटा झिल्के, उसलाई मात्र हेरिरहँझै हुन्छ आज भोलि. यही बाटो दोहोरो गर्छ एउटा झिल्के, उसलाई मात्र हेरिरहँझै हुन्छ आज भोलि. यो गीत मन पर्नुको रहस्य पनि केही थियो कि? आमाले भन्नुभयो होइन, यति धेरै 2 दर्जन गीत गाइरहँदाखेरि असाध्यै मन परेको गीत, हुन त चिनाउन पनि सफल भयो, चिनाउन पनि सफल भयो त्यो त्यो सिचुएसनमा, त्यो बेलामा, त्यो यो गीत निकालेको 5-6 साल भइसक्यो. त्यो बेलामा चाहिँ भर्खरै टिनेजर कलेज पढ्ने भाइ बहिनीहरूले एकदमै मन पराइदिनु भयो, अनि कसै न कसैको धेरैजनाको जिन्दगीमा मेल पनि खान गयो, त्यसरी पनि मन पर्यो आफ्नोमा चाहिँ. धेरै मिठो गीत, धेरै मिठो आवाजसँगै गुनगुनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ. अझै हामीले धेरै गीतहरू यहाँकै आवाजबाट सुन्दैछौँ. आज हामी गीत राख्न भन्दा पनि होइन प्रञ्जल भाइ विशेष त यहाँको आवाजबाट सुन्नेछौँ. तर यति बेला एउटा भाका राख्छौँ हामी, एउटा झ्याउरे भाका, आजकै हाम्रो अतिथि कलाकारको आवाजमा रहेको यो मिठो झ्याउरे भाका स्वीकार्नु होला.
हजुर, मिठो भाका राखिसकेका आजको अतिथि कलाकार तुलसा जेसीको आवाजमा सजिएको थियो यो रमाइलो भाका। आज पनि हामी कुराकानीमै छौँ है, यहाँहरूको लागि रमाइलो रमाइलो भाका सँगै कुराकानीमा रहिरहेका छौँ। धेरै साथीहरूले सुन्दै हुनुहुन्छ र फेसबुक लाइभबाट पनि हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ। सबैलाई धन्यवाद व्यक्त गर्दै फेरि पनि हामी कुराकानीमा जान्छौँ। स्वागत गर्छु फेरि पनि तुलसाजीलाई। धन्यवाद एकदम। मलाई के कुरा सुन्न मन लाग्यो भने, यति धेरै वर्ष 6-7 वर्ष भइसकेको छ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको, यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि यहाँलाई केही गुमाए जस्तो अथवा केही पाए जस्तो के लाग्छ? यहाँलाई चाहिँ खुसी हुनुहुन्छ या होइन म यसमा लागेर ठिक गरिनँ भन्ने यहाँलाई केही असन्तुष्टि छ कि कस्तो छ? छैन, त्यस्तो चाहिँ मलाई त्यस्तो मेरो मनमा त्यस्तो लागेको भए मैले यत्रो वर्ष बिताउने थिइनँ। हजुर, म एउटा एउटा एल्बम निकालेर फेरि गाई भइसक्ने थिएँ। निरन्तर लागिरहेको छु किनभने यो मेरो रहर हो। रहरले यो क्षेत्रमा लागेपछि जहाँ आफ्नो आत्मसन्तुष्टि हुन्छ त्यही नै गर्ने हो। हजुर, अब यो संसारमा सधैँ बाँचिन्छ भन्ने त छैन, बाँचिन्जेलसम्म आफूले जे राम्रो लाग्छ त्यही नै गर्ने हो। त्यो कुरा गर्दै जाँदाखेरि राम्रो भइरहेछ, गरिरहेछु, तर त्यो मैले यो छोडेर अर्को कुरा गर्न पाएँ हुन्थ्यो भन्नेतिर चाहिँ कहिले पनि लागेन, अहिलेसम्म लागेको छैन। कतिलाई हुन्छ नि सरकारी जागिर खाएको भए बरु भन्ने छैन। म फेरि एकदमै छटपटे चुलबुले मान्छे, म यसरी त्यो ड्युटी गरेर पनि म रोकिन सक्दिनँ कि। त्यो छेमा त छैन, म एकदमै हुन्छ नि एकदमै एकै ठाउँमा बस्नै नसक्ने खालको अलिकति त्यो बानीले गर्दा नि आखिर हुन त दिनभरि नै गइन्छ, दिउँसो एकछिन त हो नि बसिन्छ, त्यो पनि कहिले कहीँ हुन्छ, दिनदिनै त जानु पर्दैन नि त। ड्युटी गरेर अब अर्कोसँग सोधेर यो गरेर उ गरेर भन्दा यो त धेरै राम्रो छ। अनि त्यसम्म नै यसैमा निरन्तर लागिरहन्छु भन्ने छ यहाँलाई? यो मेरो कला र गलाले साथ दिएसम्म लाग्ने छु। बाहिर देश पनि धेरै ठाउँमा गइसक्नु भएको छ अलिअलि। सुरुमा कुन ठाउँमा जानुभयो? मेरो पहिलो थाइल्यान्ड। थाइल्यान्ड जानुभयो, यहाँको पहिलो अनुभव सुनौ न, सुरुमा जाँदाखेरिको अनुभव हुन्छ नि। सुरुमा जाने बेलामा त म एकदमै, त्यति बेला त मेरो फर्स्ट पनि जब मैले पासपोर्ट बनाउन दिएको थिएँ तब मलाई त्यो कार्यक्रम एक्कासी आइ नै हाल्यो। हजुर, बनाउन साथ अनि त्यहाँबाट त्यो प्रोग्राममा चाहिँ जीवन दाहाल दाई र पार्वतीजी दिदी पनि हुनुहुन्थ्यो, मलाई सहज पनि भयो एकदमै। पहिलो प्रोग्राम, पहिलो कार्यक्रम, वैदेशिक यात्रा आफ्नै दिदीसँग सँगै जानु पाउँदाखेरि कस्तो के होला कस्तो होला, विदेश नेपालको त मेला महोत्सव यस्तो हुन्छ, बाहिरको प्रोग्राम कस्तो हुन्छ होला भन्ने चाहिँ त्यो धेरै मनमा त थियो। तर उहाँ गएर अब के गर्ने होला कसो गर्ने होला भन्ने नै चिन्तै लागेन कि, त्यो चिन्ताको विषय नै भएन कि। दिदी हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, अब दिदीसँग हिँड्दाखेरि म त नेपालकै कार्यक्रममा हिँडेँ जस्तो भयो। तर एकदमै राम्रो भयो, रमाइलो भयो, पहिलोचोटि नै म दिदीसँग जान पाएँ, त्यस एकदमै रमाइलो भयो, कहिले पनि नबिर्सनै नसक्ने भयो क्या त्यो चिज चाहिँ। यो नेपालभरि पनि धेरै ठाउँमा पुगिसक्नु भएको छ होइन? नेपालको कार्यक्रम र विदेशको कार्यक्रममा चाहिँ कतिको हुन्छ नि, उतातिरको एकदमै रमाइलो लाग्यो कि यहाँलाई, यतितिर आफ्नो ठाउँमा कस्तो लाग्यो यहाँलाई, अन्तर हुन्छ नि बाहिर
नेपालको माया पाउनुभयो नेपालको दर्शकहरूको। कार्यक्रम र विदेशको कार्यक्रममा हाम्रो विदेशमा पनि त नेपालीहरूले नै बोलाएर जाने हो। अब नेपालीहरूले आफ्नो नेपालीलाई बोलाउँदाखेरि उहाँ चाहिँ आफ्नो छोरी चेलीलाई बेटी भनेर बोलाउँदाखेरिको हामी थोरै जान्छौँ। हामी त नेपाल यहाँ त हामी त अब स्टेजमा गएर कहिले 22-23 हुन्छ, त्यो हुँदैन उहाँ होइन। तर उहाँको चाहिँ उहाँहरूले गर्ने व्यवहार छुट्टै किसिमको हुन्छ कि। माया त माया नै हो, तर उहाँको माया चाहिँ अलिकति फरक हुन्छ। मान्छेले फेरि भन्यो भने फेरि विदेशको पैसा फरक हुन्छ पनि भन्नु होला, डलर फरक भए पनि भन्नुहुन्छ। तर नेपालमा के भने अब नजिकको तीर्थ हेला भने जस्तै त्यो त्यति धेरै हुँदैन कि, बोलाए आए गए मतलबै हुँदैन। अब कति धेरै कलाकार हुनुहुन्छ, कतिलाई गर्ने कतिलाई त्यो गरेर पनि साध्य हुँदैन। तर विदेशको चाहिँ धेरै नेपाली दिदीबहिनी दाजुभाइसँग धेरै पछि भेट भएर आफ्नो प्रस्तुति राखेर फेरि आफ्नो सबै गफगाफ गर्दाखेरि त्यो माया छुट्टै किसिमको माया हुन्छ। नेपालको भन्दै बाहिरको माया अझै बढी हुन्छ, अझै बढी हुन्छ मलाई त्यो लागेको कुरा। अझै अहिले मेला महोत्सवमा पनि धेरै कलाकारको पनि गुनासो छ नि, आफ्नो हुन्छ नि आफ्नो क्षमता अनुसारको पारिश्रमिकहरू अलिकति नदिने नपाउने खालको, एकजनाले जिम्मा लिएर अर्कोलाई मर्का परिराखेको हुन्छ नि, आफ्नो जति छ उसले पाउनुपर्ने क्षमता अनुसारको पारिश्रमिक होइन नपाएको भन्ने गुनासो धेरैजनाको पनि सुन्नमा आउँछ। यहाँलाई चाहिँ कस्तो लाग्छ? त्यो गुनासो त सम्बन्धित मान्छेसँग गर्ने हो। हजुर, अब जुनले बोलाउनुहुन्छ उहाँले म कतिमा आउँछु, मलाई कति तोक्नु भएको छ, यदि त्यो भनेको पैसा दिनु भएन भने यो पैसा मलाई किन दिनु भएन भनेर उहाँहरूसँग कुरा गर्ने कुरा हो यो। अब पहिला चाहिँ जतिमा पनि जान्छु भन्ने कि पहिला बोलाइदिए मात्रै पनि हुन्थ्यो भन्ने पनि कलाकार हुनुहुन्छ। मलाई स्टेज मात्रै दिए हुन्छ भन्ने पनि हुनुहुन्छ। स्टेज दिइसकेपछि पैसा चाहिन्छ भन्ने कलाकार हुनुहुन्छ। पैसा दिइसकेपछि मलाई थोरै दिए भन्ने कलाकारहरू पनि हुनुहुन्छ। त्यही भएर त्यो चाहिँ मान्छेको विचारमा भर पर्ने कुरा हो। कसैले एउटा कुरा भन्छ, कसैले अर्को कुरा भन्छ। आफू दिल गरेर जानु सक्नु पऱ्यो नि त, म यतिमा आउँछु अथवा म आउँदिनँ त्यो भनेर आफूले क्लियर भएर गइदियो भने सजिलो हुन्छ मलाई। पहिला चाहिँ आफू क्लियर हुनु पर्यो जस्तो लाग्छ मलाई, एकदमै पहिला आफैले म आउँदिनँ भन्दा हुन्छ, अथवा किनभने डाइरेक्ट आयोजकसँग म त यति भनेर आएको, तपाईँको बिचको मान्छेले यसरी यति गर्नुभयो भनेर उसको भन्न सक्ने खुबी हुनु पर्यो। अहिले त अब भनौँ प्रतिष्ठान के हुनुहुन्छ यहाँ भन्दा? म कास्कीमा छु, कास्कीको उपाध्यक्ष लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कास्कीको उपाध्यक्ष पनि हुनुहुन्छ। अहिले त प्रतिष्ठानले पनि धेरै राम्रा कामहरू गरिराखेको छ, र थोरै त्यो बारेमा भनिदिनुहोस् न, के कस्ता कामहरू अब गर्दैछ, के भइरहेको छ त्यो? यो हाम्रो लोकदोरी प्रतिष्ठानले पहिला पनि धेरै जति पनि दुःखमा परेका आपतमा परेका बिरामी भएर बसेका कलाकारहरूलाई धेरै सहयोग गरेका छ। अनि यो लोकदोरी प्रतिष्ठान जिल्ला भयो, अनि अञ्चल भयो, गण्डकी अञ्चल भयो, अहिले चाहिँ गण्डकी प्रदेश भएको छ, अनि केन्द्र मात्रै थियो। हामीले के गर्यौँ भने प्रतिष्ठान कास्कीले चाहिँ गाउँ गाउँमा लोकदोरी प्रतिष्ठान एकाइकको शाखा पनि राख्यौँ। कतिपय हेमजामा लाचोखाचोक यो पुरुन ठाउँ ठाउँमा सबै ठाउँमा हामीले शाखा पनि खोलिदिएका छौँ। त्योमा पनि धेरै साथीहरू हुनुहुन्छ, अनि दुःखमा परेका त्यस्तैहरूलाई सहयोग पनि गरेका छौँ, बाली पनि सहयोग गरेका छौँ, अनि त्यहाँबाट धेरै मृगौलाई किडनी फेल खाएकालाई पनि सहयोग गरेका छौँ। अब कतिपय ठाउँमा आयोजक हेरेर फेरिमा गर्ने कार्यक्रम पनि हामीले गरिदिएको छौँ। गर्नुपर्ने ठाउँमा हामीले सबै कुरा गरिरहेछौँ, कहिलेकाहीँ अरूको भविष्य बन्छ भने अरूलाई राम्रो हुन्छ भने सबै कुरा पैसा मात्रै ठुलो कुरा पनि होइन। पहिला त आफू ठिक हुन पर्यो, आफू बाँच्नु पर्यो, त्यहाँबाट आफ्नो ज्यान ठिक हुनु पर्यो, त्यो पैसा भन्ने कुरा त आउने जाने भइ नै हाल्छ। त्यही भएर हामीले कार्यक्रममा हिँडेर पनि धेरै कमाउनु छ एकै दिनमा, कहिलेकाहीँ सहयोगमा पनि हिँड्नुपर्छ। मैले आयोजक हेरेर काम गर्छु। कतिपय क्लबको कार्यक्रममा त मैले दिएको पैसा पनि बुझाएर पनि आएको छु कि, त्यो देख्दै माया लागेर सानो सानो भाइ बहिनीहरूले गरेको कार्यक्रममा त्यहाँको अध्यक्ष उपाध्यक्ष देख्दै माया लाग्ने कि बच्चाहरू, अनि त्यस्तोको पैसा लिएर आएर मलाई के राम्रो होला र मैले फिलिङ के म चाहिँ त्यही हेर्छु कि, मान्छे हेरेर मात्रै मैले व्यवहार गर्छु। एकदमै कार्यक्रम हेरेर सबैको विचार सबैको हुन्छ नि बानी सोचाइ एउटै त हुँदैन, तर धेरैजनाको हाम्रो तुलसाजीको जस्तै होस् हुन्छ। यति बेला हामी फेरि पनि एउटा भाका राख्छौँ। अघि पनि हामीलाई धेरै साथीहरूले लाइभबाट हेर्दै हुनुहुन्छ, यहाँको आवाजमै भन्नुहुन्छ है, आज यहाँलाई नै मनपर्ने गीत जुन भए पनि हुन्छ, यहाँको आवाजबाट सुन्न पाएपछि हामीलाई। मैले चाहिँ अहिले गीत सानो टुक्रा गाउन चाहन्छु है, हुन्छ। साझा बुढा कापासे घर आउँदा जहिले नि मापासे, बेलै माथि आऊ बुढा घर तिमलाई कहिले पुग्दैन र आऊ तिमलाई कहिले पुग्दैन र
हाम्रो नवराज अधिकारी दाइले पनि सम्झँदै यो गीत मैले गाएँ, अर्को गीत फेरि पछि गाउँला। हुन्छ, हामी अन्तिम बाँच्छौँ, धेरै समय छैन, छुट्टिने बेला बाँच्छ है। अब लागौ अहिले अबका दिनहरूमा पक्कै पनि नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ होला, के छ अबको तयारी? अबको तयारी धेरै गीतहरू छन् मैले रेकर्ड गरेर राखेको, भिडियो गर्नु बाँकी, त्यसलाई क्रमशः अब भिडियो गर्नु छ। कति जति छन् गीतहरू भिडियो गर्नु बाँकी? कि भिडियो गर्न बाँकी लगभग 4-5 छन्। यो चार पाँचवटा गीतहरू बाँकी नै छन्, लगातार ल्याउँदै हुनुहुन्छ? एकैपटक 4-5 गीत नै गर्ने सोचमा हुनुहुन्छ कि के छ? नै त्यो रेकर्ड भइसक्यो, कति 2-3 रेकर्ड भइसकेको छ, त्यो भिडियो गर्ने गर्ने भन्दा भन्दा यतिकै रोकिएको। यसलाई अब कर्मश एकैचोटि त नल्याउने, एउटा एउटा गरेर मात्रै, एक एक महिनामा आउँछ होला भनेपछि? होइन होइन, एउटा 6 महिनामा एउटा। कस्ता खालका गीतहरू छन् अलिकति अब तत्काल आउँदै गरेको गीत, थोरै त्यसको बारेमा भनिदिनुहुन्छ? तत्काल आउँदै गरेको गीत यस्तै छ भन्ने कुरो त गीत आएपछि मात्रै थाहा हुन्छ। गीत त सबै त्यस्तै त्यस्तै नै हो, सबै अब लोकगीतहरू एउटै एउटै पारा पनि हुन्छ। अब माया प्रेम बिना त अब सधैँ कि माया प्रेम नै हुनु पऱ्यो, कि भने विदेशमा गएर दुःख पाएर लास बोकेर आएर हुनु पऱ्यो मरेर, कि गाउँ सुन्ने हुनु पऱ्यो, कि भने अब भनौँ न के भन्छ त्यसलाई, जनजाति बिहे गरेर घरबाट पस्न नदिएको के भन्छन्, त्यो विषयमा हुनु पऱ्यो। तर चाहिँ यो सबै कुरालाई समावेश गरेर एउटा गीत मात्रै मैले अस्ति भर्खरै आदिनी दाजु बिबी अनुरागीको सङ्गीत संयोजनमा, उहाँकै र मेरो आवाजमा अस्ति भर्खर मैले रेकर्ड गरेर आएको, अब त्यो मैले छिटै ल्याउँदैछु बजारमा। पक्कै पनि राम्रो ल्याउनुहुनेछ, हामीले छिटै सुन्न पाइनेछ र कार्यक्रम लोकसासमा पनि हामी राख्नेछौँ। शुभकामना पनि व्यक्त गर्न चाहे। अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो जति पनि श्रोता साथीहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम लोकसास र धेरैजनाले लाइभबाट पनि हेर्दै हुनुहुन्छ, अन्तिममा हाम्रो बिकेम सुनेर बस्नुभएका तमाम श्रोताहरूमा, आजसम्म मलाई तुलसाजीसी भनेर पोखरेलीहरूले यति धेरै माया गरिदिनु भएको छ, मेरो लागि यही नै सबैभन्दा ठुलो कुरा हो। यति छिटै यति धेरै माया पाउनु, सबैले तुलसाजीसी आफ्नै गाउँठाउँमा आफ्नै क्षेत्रमा माया पाउनु नै मलाई एकदमै ठुलो गर्व लाग्छ। अहिलेसम्म जे जति माया गरिदिनु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र गीतहरू गाउने क्रममा, बजारमा नयाँ नयाँ ल्याउने क्रममा के कस्ता छन् भनेर गीतहरू तपाईँले सुनेर पनि त्यसको क्रिया प्रतिक्रिया पनि जनाइदिनु होला भन्न चाहन्छु। अब हाम्रो सजना बहिनीको लाइफ मा पनि आउनुहुने सम्पूर्ण सम्पूर्ण फेसबुक साथीहरूमा नमस्कार टक्राउँदै, म तुलसाजीको तर्फबाट फेरि पनि नमस्ते टक्राउँदै, सबै जहाँ यति बेला जो जहाँ जुन अवस्थामा हुनुहुन्छ एकदमै राम्रो राम्रैसी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, यो कोरोना भाइरससँग एकदम जोकिनुहोला भन्न चाहन्छु। अब आउने गीतहरूमा पनि माया गरिदिनु होला, सुनिदिनु होला, सुनेर मात्रै भएन के कस्ता छन् भनेर सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। अब चाहिँ सधैँ एउटै गाएर भएन, अर्को एक किसिमको एक किसिमको भनेर पनि तपाईँहरूले अलिकति छुट्याइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ भन्दै, हुन्छ हाम्रो सजना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, विशेष त हामीलाई समय दिनुभयो। अहिले अलिकति कार्यक्रमहरू पनि नभइरहेको बेलामा हामीले यो समय मिलाएका छौँ कुराकानीको लागि, समय दिनुभयो त्यसको लागि यहाँलाई विशेष धेरै धेरै धन्यवाद। तिमीलाई पनि विशेष धन्यवाद। हुन्छ, अब अन्तिममा छौँ हामी, कुराकानीसँगै छुट्टिने बेला भएको छ। एथेन्जेल कार्यक्रम लोकसास सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोता साथीहरूप्रति आभारी छु, र हामीलाई धेरै साथीहरूले लाइभबाट हेर्दै हुनुहुन्छ, मैले आज लाइभ कमेन्टहरू चाहिँ लिइनँ है कार्यक्रमबाट, त्यसको लागि क्षमा पनि चाहन्छु। र प्रविधिकाबाट साथ दिने सुशील भाइलाई पनि धन्यवाद दिँदै, अन्तिममा जाँदा जाँदै एउटा झ्याउरे भाका आजकै हाम्रो अतिथि कलाकार हुनुहुन्छ तुलसाजीसँगै नवराज अधिकारीको आवाजमा रहेको मिठो भाका यहाँहरू समक्ष छोड्दै आजको श्रृङ्खलाबाट सजना बिदा हुन्छु। बिग एफएम सुन्दै गर्नुहोला। हवस् त, नमस्कार, जय गीत जय सङ्गीत, यहाँको बाँकी पल सुखद रहोस्।
तिमलाई कहिले भुल्दैन।